हेलो नमस्कार। आज म तपाईलाई एयरटेम एकाउन्ट भेरिफाई गरेर देखाउँदैछु। पहिला पनि मैले बनाएर हालेको थिएँ, त्यो चाहिँ युट्युबले दिएन। फेरि पनि मैले ट्राई गर्दैछु। मेरो यो एयरटेम एकाउन्ट चाहिँ भेरिफाइड छैन, मेरो अर्को एकाउन्ट चाहिँ भेरिफाइड छ। यो एकाउन्ट चाहिँ मैले भिडियो नै बनाउनको लागि चाहिँ भिडियोको लागि चाहिँ मैले भेरिफाइड गरेर देखाउँदैछु। तपाईले मेरो डिटेल देख्न सक्नुहुन्छ। भेरिफाइड एकाउन्ट हो भने तपाईको प्रोफाइल पिक्चरमा राइट चिन्ह चाहिँ आएको हुन्छ त्यहाँनिर। म अब यसलाई भेरिफाइड गरेर देखाउँदैछु। त्यसको लागि माथि छेउको चारवटा धर्कामा जानु होला, अनि अब सेटिङमा गएर तपाईको प्रोफाइलमा गएर क्लिक गरेर भेरिफिकेसनमा जानु होला। भेरिफाइड डकुमेन्ट्स नाउमा क्लिक गर्नु होला। त्यसपछि तपाईको यहाँनिर चाहिँ अब कन्ट्री छान्नुपर्ने हुन्छ हैन, इस्युइङ कन्ट्री तपाईको आफ्नो देश छान्नु होला। नेपाल सिलेक्ट गरिसकेपछि तपाईले यहाँनिर आफ्नो नाम थर राख्दाखेरि चाहिँ तपाईको ओरिजिनल नाम र थर चाहिँ राख्नुपर्ने हुन्छ। जुन चाहिँ तपाईको पासपोर्टमा जे छ जस्तो छ त्यस्तै नै राख्नुपर्ने हुन्छ, नभए तपाईको भेरिफाइड नहुन सक्छ। त्यही भएर तपाईको नागरिकतामा जस्तो छ अथवा पासपोर्टमा जस्तो छ है। पहिला यहाँ ड्राइभिङ लाइसेन्स पनि थियो, अहिले छैन रहेछ। यहाँ 3टा थियो पहिला अप्सन, अहिले 2टा मात्रै छ। म चाहिँ पासपोर्टबाट भेरिफाइड गर्दैछु। अब तपाईको के छ त्यसैमा क्लिक गर्नु होला। पासपोर्टमा क्लिक गर्नु होला। अब टेक फोटो लिनु होला यहाँनिर। अब टेक अ फोटो भन्छ, त्यहाँ टेक फोटोमा क्लिक गर्नुहोस्। अनि तपाईले यहाँनिर कसरी फोटो खिच्ने भनेर यहाँनिर सिकाएको छ। यही आधारमा चाहिँ तपाईले क्लिकको फोटो खिच्ने। तपाईको फोटो अपलोड भइसकेपछि तपाईको आइडेन्टिटी भेरिफिकेसन भन्छ। तपाईको आफ्नो फेसको सेल्फी लिनुपर्ने हुन्छ। सेल्फीलाई कन्टिन्यू गर्नु होला। अब तपाईले यहाँनिर आफ्नो सेल्फी लिनुपर्ने हुन्छ। अब यति गरिसकेपछि तपाईको भेरिफिकेसन प्रक्रिया हुन्छ। योर वालेट भेरिफिकेसन इज एन्ड रिभ्यू। तपाईको अब भेरिफिकेसन प्रक्रियामा छ। अब तपाईको 48 घण्टाभित्र तपाईको अब भेरिफिकेसन हुन्छ। र केही समयपछि मेरो यहाँनिर मेल आएको छ। सो मेल मैले ओपन गरेँ। यहाँनिर भनेको छ आइडेन्टिटी भेरिफिकेसन सबमिटेड भनेर आएको छ। गो टु एयरटेम भनेको छ। म गो टु एयरटेममा गएँ र क्रोम ब्राउजरलाई ओपन गरेँ र ओपन गरिसकेपछि अब यहाँनिर योर वालेट इज भेरिफाइड भनेको छ है। अब मेरो वालेट चाहिँ भेरिफाइड भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ योर वालेट इज भेरिफाइड भनेर यहाँनिर दिएको छ हैन। तपाईले $25,000 चाहिँ तपाईले पठाउन र झिक्न सक्नुहुन्छ यस एयरटेम वालेटबाट। र तपाईको यदि एयरटेम भेरिफाइड छैन भने पनि तपाईले $1000 सम्मको चाहिँ कारोबार चाहिँ गर्न सक्नुहुन्छ है। भेरिफाइड भइसकेपछि $25,000 सम्म चाहिँ कारोबार गर्न सक्नुहुन्छ भनेछ। र तपाईको यो भेरिफाइड भइसकेपछि यो एयरटेम एकाउन्टमा चाहिँ राइट देखाउँछ। जसको पनि एयरटेम भेरिफाइड हुन्छ उसको चाहिँ राइट चिन्ह आएको हुन्छ। र म यहाँनिर हेर्दैछु, मेरो अहिले यहाँनिर राइट चिन्ह आएको छैन। म फेरि ब्याक गरेर फेरि अफ गरेर फेरि खोल्छु। म फेरि अब लगइनमा गर्छु, किनकि राइट चिन्ह देखाएन। लगइन गर्नुपर्ने हुन्छ। अब क्रोमलाई नै म ओपन गर्छु। र यहाँनिर आफ्नो अब जिमेल हाल्नुपर्ने हुन्छ, जिमेल र पासवर्ड। अब जिमेल र पासवर्ड हालिसकेपछि मेरो ओपन भयो। म मेरो प्रोफाइलमा जान्छु। तपाईँ देख्न सक्नुहुन्छ मेरो प्रोफाइलमा राइट चिन्ह आइसकेको छ। यसको मतलब मेरो चाहिँ अब यो एयरटेम आइडी पूर्ण रूपमा भेरिफाइड भएको छ। कृपया भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला।